ती कारणहरूमध्ये मुख्यतः गरिबी र अशिक्षा नै हो होइन। हामी यो विदेशको भूमिमा बसे तापनि हाम्रो प्रत्येकको तन मन र मस्तिष्कबाट नेपालप्रतिको माया छ, हामीलाई नेपालको भविष्यको माया छ, चिन्ता छ। र यो एउटा विकसित मुलुकमा बसेको हैसियतले पनि हाम्रो देश नेपाल पनि यस्तै विकास भएको हामीले चाहन्छौँ। तर हाम्रो देशको नेपालको राजनीतिक दलहरू र ती दलका नेताहरू चाहिँ एउटा अग्रगमनको बाटोमा जानलाई हामीले देखेका छौँ। यो खास गरी वर्तमान गठबन्धन सरकारले नै नेपाललाई विकास दिन नचाहेको र देशलाई एउटा अधिनयको बन्दी बनाउन खोजेको हामीले बुझेका छौँ। र यो सहयोग सङ्घर्ष समिति पोर्चुगलले के अनुरोध गर्न चाहन्छ यहाँलाई भन्दाखेरि, हामीले यो हस्तान्तर सहित ज्ञापन पत्र यहाँलाई हस्तान्तर गरेका छौँ। यो नेपाल सरकार समक्ष चाँडोभन्दा चाँडो पुऱ्यायोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तपाईँ सबैजनालाई फेरि पनि म हृदयदेखि नै सहयोग सङ्घर्ष समिति पोर्चुगलको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य विचार बनाइ राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू।